राष्ट्रिय परीक्षा बोर्डको भ्याकेन्सीमा अनलाइनबाट आवेदन कसरी दिने? नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, केही दिन अगाडि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना प्रकाशन गरेको थियो र उक्त कर्मचारी आवश्यकता सम्बन्धी सूचना अनुसार चाहिँ तपाईँले अनलाइनबाट चाहिँ परीक्षा बोर्डले मागेका विभिन्न पदहरूमा कसरी आवेदन दिने भनेर यहाँनिर सुरुदेखि गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन यो राष्ट्रिय परीक्षा बोर्डको भ्याकेन्सीमा चाहिँ अनलाइनबाट कसरी आवेदन दिने हो सुरुदेखि हेरौँ। साथीहरू, केही दिन अगाडि चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डले चाहिँ कर्मचारी दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशन गरेको थियो र उक्त दरखास्त आह्वानमा चाहिँ हामीले अनलाइनबाट एप्लिकेसन दिन मिल्ने जनाइएको थिएन र अहिले चाहिँ यहाँनिर यो अनलाइनबाट एप्लिकेसन दिन मिल्ने बनाइएको सूचना चाहिँ यहाँनिर प्राप्त भएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड पदपूर्ति समिति सानोठिमी भक्तपुर विद्युतीय माध्यम अनलाइन एप्लिकेसनबाट दरखास्त दिने सम्बन्धी सूचना भनेर यसरी आएको छ। राष्ट्रिय परीक्षा बोर्डको रिक्त पदपूर्तिका लागि मिति 2079/4/6 प्रकाशित विज्ञापनको खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पदमा उम्मेद्वारहरूले मिति 2079/13 विद्युतीय माध्यम अनलाइन एप्लिकेसनबाट मात्र दरखास्त दिने व्यवस्था मिलाइएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। विद्युतीय माध्यम अनलाइन एप्लिकेसन vacancy.nev.gov.np र अनलाइन एप्लिकेसनको लिङ्क nev.gov.np समेत राखिएको छ भनिएको छ। अब यहाँनिर एकपटक गरेर हेरौँ हामीले अनलाइनबाट एप्लिकेसन कसरी दिने। सबैभन्दा पहिला चाहिँ तपाईँले यसरी इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस् र त्यसपछि यहाँनिर एड्रेस बारमा चाहिँ अब vacancy.nev.gov.np लेखे पनि भयो, होइन भने nev.gov.np यो साइटमा यसरी जानुहोस्। यो राष्ट्रिय परीक्षा बोर्डको साइट हो, यसमा चाहिँ तपाईँ यो पदपूर्ति भनेर लेखिरहेको छ, यसमा चाहिँ क्लिक गर्ने र यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भनेर लेखेको हुन्छ, यसमा चाहिँ क्लिक गर्ने। अब त्यसपछि यहाँनिर तपाईँले यसमा चाहिँ सिधै आवेदन दिन सक्नुहुन्छ, तर हाम्रो अहिलेसम्म त आइडी बनाएका छैनौँ, त्यसैले सबैभन्दा पहिला चाहिँ माथिपट्टि देख्न सक्नुहुन्छ रजिस्टर गर्नुहोस् भनेर लेखिरहेको छ। सबैभन्दा पहिला चाहिँ हामीले एकाउन्ट बनाउनु पर्यो, रजिस्टर गर्नु पर्यो। यहाँ रजिस्टर गर्नुहोस्मा क्लिक गर्ने, अथवा तपाईँलाई चाहिँ यो अनलाइन फारम भन्ने तरिका भनेर यहाँ पनि दिएको छ, यसमा पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि अब यहाँनिर पहिलो नाम, बिचको नाम, थर भनेको छ, उम्मेदवार दर्ता भनेर दिइरहेको छ। यहाँनिर तपाईँले आफ्नो नाम भर्नुहोस्, त्यसपछि इमेल एड्रेस, मोबाइल नम्बर र पासवर्ड राखेर यहाँ रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। म चाहिँ यहाँनिर गर्न गइरहेको छु। अब यसरी यहाँको इन्फर्मेसन भरिसकेपछि तपाईँले यहाँनिर रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। अब त्यसपछि भेरिफाई क्याप्चा कोड भनेको छ, यहाँ दिएको यो कोडलाई चाहिँ यहाँ जस्ताको तस्तै टाइप गर्नुहोस्। यसरी यहाँनिर देखाएको यो क्याप्चालाई चाहिँ यो बक्समा टाइप गरिसकेपछि अब यहाँनिर भेरिफाई भनेर देखाइरहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ योर एप्लिकेसन हेज बिन सक्सेसफुल्ली क्रिएटेड, प्लिज लगइन विथ इमेल भनेर यसरी यहाँनिर देखाएको छ। अब त्यसपछि गो टु लगइन पेजमा यसरी जानु पर्यो। अब यहाँनिर चाहिँ हामीले यो लगइन आइडी वा इमेल भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो इमेल एड्रेस राख्ने र पासवर्ड चाहिँ हामीले भर्खरै रजिस्टर गर्दा के राखेका थियौँ त्यसमा जाने। अब यदि तपाईँलाई यहाँ आउन समस्या भयो भने यो कसरी आएको त, हामीले यो nev.gov.np यहाँनिर पदपूर्ति भन्ने यसमा क्लिक गरेर अनलाइन एप्लिकेसनमा आएको र त्यसपछि हामीले रजिस्टर गर्नु पर्यो भने रजिस्टर गर्नुहोस्मा क्लिक गर्ने। अब हामीले आइडी बनाइसकेका छौँ, त्यसैले यो लगइन गर्नुहोस्मा क्लिक गर्ने। अब यहाँनिर आफ्नो लगइन आइडी वा इमेल भनेको छ, आफ्नो इमेल एड्रेस राखेर हामीले भर्खरै आइडी बनाउँदा के पासवर्ड राखेका छौँ त्यो पासवर्डलाई यहाँनिर पासवर्ड भनेको बक्समा राख्ने र साइन इनमा क्लिक गर्ने। अब यहाँनिर देख्न सक्नुहुन्छ यसरी यहाँनिर खुलेका विज्ञापनहरू चाहिँ यहाँनिर देखाइरहेको छ। अब तपाईँले चाहिँ कुन चाहिँ विज्ञापनमा आफूले आवेदन दिन खोज्नु भएको हो यहाँनिर त्यसलाई चाहिँ सेलेक्ट गर्नु पर्यो। जस्तै यहाँ साइडमा चाहिँ आवेदन दिनुहोस् विवरण हेर्नुहोस् भनेको छ, तपाईँले चाहिँ अब यहाँबाट चेक गर्दै गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँनिर शाखा अधिकृत, लेखा अधिकृत, कम्प्युटर अधिकृत, सूचना प्रविधि अधिकृत, कानुन प्रशासन सहायक, अब यहाँ यस्तो किसिमबाट चाहिँ दिइरहेको छ। जस्तै तपाईँले के पोस्टमा चाहिँ तपाईँले आवेदन दिने हो यहाँनिर तपाईँले त्यसमा यहाँ आवेदन दिनुहोस् भन्नेमा चाहिँ क्लिक गर्नु पर्यो। जस्तै कम्प्युटर सहायक, लेखा सहायक, यो पदहरू यहाँबाट हेर्नु पर्यो र त्यसको सिधा यहाँ साइडमा देख्न सक्नुहुन्छ आवेदन दिनुहोस् भनेर लेखिरहेको छ, त्यसमा चाहिँ क्लिक गर्नु पर्यो। जस्तै यसमा क्लिक गरेर हेरौँ,
र यति गरेपछि यहाँ नि देख्न सक्नुहुन्छ यसरी यो आधारभूत भनेर यो ट्याबमा आइरहेको छ अहिले अब थप विवरण सम्पर्क यो सबै हामीले यहाँ नि भर्दै जानु पर्छ जस्तै अब सिधै क्लिक गरेर त भर्न मिल्दैन एउटा भरेर यहाँ नि हामीले अगाडि बढ्नुहोस् मा क्लिक गरेपछि त्यो अर्को अर्कोमा जाँदै गर्छ जस्तै यहाँ नि पहिला व्यक्तिगत विवरणहरू यो भर्नु पर्यो यहाँ नि चाहिँ आफ्नो नाम त्यसपछि जन्ममिति त्यसपछि बाबुको नाम आमाको नाम हजुरबुवाको नाम त्यसपछि पति पत्नीको नाम नागरिकताको विवरण यहाँ नि रहेको छ अब त्यसपछि जस्तै तपाईले यहाँ नि याद गर्नु होला यहाँ नि यो रेड स्टार जस्तो देखिरहनु भएको छ यो रेड स्टार देखिएको बक्सहरुमा चाहिँ अनिवार्य रूपमा तपाईहरुले डिटेलहरु भर्नु पर्छ त्यसलाई चाहिँ छोड्न मिल्दैन त्यो रेड स्टार लागेको सबैमा भर्नु होला र यहाँ नि म आफ्नो भर्न गइरहेको छु र त्यसपछि तपाईले यहाँ नि देवनागरीमा भनेको ठाउँमा चाहिँ प्रीति फन्टमा टाइप गर्नु हो भने मिल्छ जस्तै यसरी यहाँ नि ल मैले आफ्नो भरे अब यसरी यहाँ निको यो सम्पूर्ण इन्फर्मेसनहरु भरिसकेपछि यहाँ नि देख्न सक्नुहुन्छ अगाडि बढ्नुहोस् भनेर लेखिरहेको छ यसमा चाहिँ क्लिक गर्नु होला अब यसरी हामीले क्लिक गरेपछि अब थप विवरण भन्नेमा आएको छ हामीले अब अगाडिको फर्केर जान चाहिँ मिल्छ तर पछाडीकोमा हामीले जान चाहिँ मिल्दैन सम्पर्कमा चाहिँ यसरी क्लिक गर्न मिल्दैन जस्तै सच्याउनु पर्यो भने चाहिँ अगाडिकोमा गएर सच्याउन सक्नुहुन्छ अब जस्तै यहाँ निर यहाँको विवरणहरु पनि भर्नु होला र त्यसपछि अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला र यसरी यहाँको यो इन्फर्मेसनहरु भरिसकेपछि तपाईले यो अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस् र यति गरेपछि अब यहाँ निर तपाईले आफ्नो ठेगाना चाहिँ भर्नुपर्ने हुनेछ तपाईले यहाँ निर आफ्नो ठेगानालाई भर्नु होला म आफ्नो भर्न गइरहेको छु आफ्नो ठेगाना भरिसकेपछि तपाईले चाहिँ यहाँ निर अगाडि बढ्नुहोस्मा क्लिक गर्ने अब यसरी तपाईले चाहिँ यो स्थायी ठेगाना भरिसकेपछि अब यहाँ यो तलको पत्राचार गर्ने ठेगाना भनेछ यसमा पनि यो माथिको सेम हो भने तपाईले यहाँ निर यो टिक लगाइदिनु भयो भने अटोमेटिकली भरेर आउनेछ अब तपाईले यहाँबाट तल सारेर तपाईले यसमा अगाडि बढ्नुहोस्मा क्लिक गर्न सक्नुहुन्छ र यो पनि भयो अब शिक्षा भनेको छ यहाँ निर हामीले शैक्षिक योग्यताको विवरणहरु भर्नु पर्यो जस्तै शैक्षिक योग्यताको विवरण भनेको छ यो प्लसमा चाहिँ अब हामीले यहाँ निर क्लिक गर्ने भर्नको लागि र त्यसपछि यहाँ निर बोर्ड विद्यालयको नाम शैक्षिक उपाधि संकाय समूह अन्य शैक्षिक संकाय भनेको छ अब यहाँ निर चाहिँ हामीले यो आफ्नो शैक्षिक योग्यताको विवरणहरुलाई भर्नु पर्यो अब यसरी यो इन्फर्मेसन भरिसकेपछि तपाईले चाहिँ यहाँ निर अपलोड गर्नु पर्यो जस्तै शैक्षिक प्रमाणपत्र भनेको छ समकक्षता प्रमाणपत्र चारित्रिक प्रमाणपत्र यहाँ निर चाहिँ तपाईले अपलोड गर्नु होला अब यसरी तपाईले यहाँ निर सबै इन्फर्मेसन भरेर आफ्नो यो शैक्षिक प्रमाणपत्र पनि अपलोड गरिसकेपछि यहाँ निर तपाईले यो राख्नुहोस् मा यसरी क्लिक गर्नुहोस् अब यसरी क्लिक गरिसकेपछि यहाँ निर देख्न सक्नुहुन्छ अगाडि बढ्नुहोस् भनेर देखाइरहेको छ यसमा क्लिक गर्ने र त्यसपछि यहाँ निर अब अनुभव भनेको छ यदि अनुभवमा चाहिँ तपाईले भर्ने हो भने यहाँ निर यो प्लस अनुभव विवरण थप्नुहोस् भनेको छ यसमा क्लिक गरेर यहाँबाट भर्नु पर्यो र यसमा चाहिँ मेरो नभएकोले मैले यहाँ निर भरिन यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गरे अब त्यसपछि यहाँ निर तालिमको विवरण भनेको छ तपाईले केही तालिमको विवरणहरु भर्नु पर्ने भए यहाँ निर भर्नु होला र तपाईले चाहिँ यहाँ निर आफ्नो कम्प्युटरको सर्टिफिकेटहरु अपलोड गर्नु पर्यो भने चाहिँ यहाँ निर गर्न सक्नुहुन्छ र अब यसलाई यसरी भरिसकेपछि तपाईले यहाँ निर राख्नुहोस्मा क्लिक गर्नु होला अब यति गरेपछि तपाईले यहाँ निर अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोस् र त्यसपछि अब यहाँ निर चाहिँ हामीले कागजपत्रहरु आफ्नो डकुमेन्टहरु चाहिँ अपलोड गर्नुपर्ने छ जस्तै यहाँ निर पहिला फोटो छ त्यसपछि हस्ताक्षर नागरिकताको प्रमाणपत्र त्यसपछि समावेशी प्रमाणपत्र आवश्यक पर्नेको लागि भनेको छ जस्तै तपाईहरु पनि यो फोटो हस्ताक्षर नागरिकता तपाईको डकुमेन्ट के हो यहाँ निर अपलोड गर्नु होला र यसरी यो आफ्नो कागजपत्रहरु यहाँ निर अपलोड गरिसकेपछि अब तपाईले यहाँ निर यो अगाडि बढ्नुहोस्मा क्लिक गर्ने अब त्यसपछि यहाँ निर रुजु भनेर यसरी देखाएको छ तपाईले यहाँ निर सबै डिटेलहरु हेर्नु होला र त्यसपछि यहाँ निर अगाडि बढ्नुहोस्मा क्लिक गर्नु होला अब त्यसपछि यहाँ निर देख्न सक्नुहुन्छ हामी अहिले पेस गर्नुहोस्मा आइपुगेका छौ अब चाहिँ खुला समावेशी समूह छनोट गर्नुहोस् भनिएको छ अब यसमा यसरी यहाँ निर हामीले के हो यहाँबाट यसरी छनोट गर्ने र त्यसपछि तपाईले यहाँ निर यो बक्समा टिक लगाएको छैन भने यहाँ निर टिक लगाउने र यसलाई अगाडि बढ्नुहोस्मा यसरी क्लिक गर्ने र देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ निर हामीले यो एप्लिकेशन चाहिँ भरिसकेका छौ अब चाहिँ जस्तै परीक्षा दस्तुर तिर्नु पर्यो भने चाहिँ यहाँ निर तपाईले यो परीक्षा दस्तुर दाखिला गर्नुहोस्मा यसरी क्लिक गर्ने त्यसपछि यहाँ निर तपाईले केबाट तिर्ने यदि तपाईले पहिले तिरिसक्नु भएको छ यसको चाहिँ तपाईले पहिले पैसा तिरिसक्नु भयो भने चाहिँ यो बैंक डिपोजिटमा क्लिक गर्ने र त्यसपछि भुक्तानी मिति यहाँ निर लेख्ने त्यसपछि भाउचर नम्बर र रकम जम्मा गर्नेको नाम भनेको छ यहाँ निर भर्ने र तपाईले चाहिँ डिपोजिट गरेर ल्याएको भाउचरको चाहिँ फोटो खिच्ने र त्यो फोटोलाई चाहिँ हामीले यहाँ निर चूज फाइल लेखिरहेको छ यसमा क्लिक गरेर
त्यो फोटोलाई चाहिँ अपलोड गर्ने र त्यसपछि भुक्तानी गर्नुहोस्मा यसरी क्लिक गर्दिने पहिला नै बैंकमा डिपोजिट गरिसकेकाहरूले चाहिँ त्यसो गर्नु होला यदि गर्नु भएको छैन भर्खरै भर्दै हुनुहुन्छ भने चाहिँ तपाईले यहाँ कनेक्ट आईपीएस बाट तिर्न पनि सक्नुहुन्छ अनलाइनबाट यदि तपाईहरुसँग यो सुविधा छैन भने चाहिँ बैंकमा गएर तिर्ने र त्यसको भाउचरलाई चाहिँ यही प्रोसेसबाट यहाँ निर अपलोड गर्ने त्यसपछि अब कनेक्ट आईपीएस बाट तिर्ने भए चाहिँ यहाँ कनेक्ट आईपीएस मा क्लिक गर्ने र त्यसपछि अब यहाँ निर भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने अब यहाँ निर तपाईले यसको प्रोसेस अगाडि गर्दै जानु होला यहाँ निर मैले अहिले चाहिँ गरेर देखाइने तपाईहरुलाई केही समस्या भयो भने चाहिँ भिडियोमा कमेन्ट गर्नु होला त्यसको बारेमा पनि म तपाईहरुलाई चाहिँ जानकारी दिनेछु र साथीहरु यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि यो राष्ट्रिय परीक्षा बोर्डको भ्याकेन्सीमा चाहिँ अनलाइनबाट आवेदन दिन सक्नुहुन्छ साथीहरु आजको लागि यति नै यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरु नयाँ नयाँ भिडियोहरु पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नु होला साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नु होला आजको लागि यति नै हस्त धन्यवाद